हेलो हेलो हजुर अभिषेक बोलेको होइन हजुर हो ए कहाँ छौ भाइ तिमी हजुर अहिले कहाँतिर छौ तिमी म अहिले रेस्टुरेन्टमै छु कहाँतिर कहाँनिर भन्यो हजुर कहाँ पो भन्यो नै सन्सिटीतिर छु म कहाँ म सुप्रियाको दाइ म सुप्रियाको दाइ बोलेको सुप्रिया त चिन्छ होला नि सुप्रियाको दाइ झापाबाट हजुर भन्नु न भन्नु त्यही त मैले हिजो भाइ र सुप्रियाको बारेमा कुरा थाहा पाएँ हिजो पो मैले फेसबुक आइडी यसो काम परेर मागेको थिएँ बहिनीको भरे सब म्यासेजहरू मैले तिमीहरूको देखेँ अनि भाइ के हो कति वर्षको भयो तिमी घरमा को को हो म नै त अहिले ठ्याक्कै काठमाडौँ आउने काम परेर म काठमाडौँमै थिएँ त्यही भएर भाइसँग भेटेरै कुरा गरौँ भनेर तिमी यता बानेश्वरतिर आउन सक्छौ बानेश्वरतिर त अहिले अलिक भ्याउँदिन नि त म अलिक बिजी छु अहिले बिजी भनेर भएन नि त भाइ तिमी त्यसरी माया गर्ने बेलामा त्यसरी माया गरेको हो तिमी खेलेको कि मेरो बहिनीसँग तिमीले के गर्न खोजेको मेरो ठाउँमा यदि हेर भाइ यदि मेरो ठाउँमा अरू कोही दाइ भएको भयो नि केही गरेर सिधै तिमीलाई आएर जुत्तै जुत्ता ल्याएको थियो तिनीहरू त्यही म तिमीसँग राम्रोसँग बोलिरहेछु के हो तिमीहरूको कति वर्ष भयो के हो यो कुरा म कति वर्ष भयो भनेको तिमी कति वर्षको भयो म 24 वर्ष भयो अनि 24 वर्ष यहाँनिर कपालबाट टाउकोमा कपाल पलाउनु राम्रोसँग पाएको छैन तिमी लभ गर्दै हिँड्ने यो सुफिया मेरो बहिनीसित कतिजना हो हजुर मेरो बहिनीसित कतिजनासँग लभ गरिसक्यो के भन्नुभएको मैले कुरै बुझिनँ बरु भेटेर आएसम्म कुरा हुन्छ नि है म अलिक व्यस्त छु अहिले व्यस्त छोइन भाइ सुप्रिया राई त चिन्यौ नि झापाको हजुर हजुर हो तिम्रो को पर्छ मेरो साथी हो ए साथी मात्रै हो मैले सब म्यासेज भाइ जस्तो राम्रोसँग देखेको छु मलाई झुक्याउनु नखोज है को पर्छ तिम्रो साथी हो साथीसँग तिमी त्यसरी बोल्छ राति 9-10 बजीसम्म त्यसरी बोल्दै बस्छ तिमी साथीसँग 9-10 वर्ष हामी पनि तिम्रो उमेर पार गरेर आएको त्यही भएर तिमीलाई म राम्रोसँग भन्दैछु न म उस्तै अलिक पुरानो जमानाको मान्छे भएको तिमीलाई अघि पनि मैले भने तिमीलाई म के गर्न सक्छु भनेर तिमीसँग राम्रोसँग कति भयो तिमीहरूको लभ परेको धेरै भएको छैन अस्ति भर्खर त भेटेको नि ए अनि अस्ति भर्खर भेट्न पाएको छैन तिमीहरू लभ परिसक्यो अब के तिमी यहाँ फिल्मको सुटिङ हुँदैछ कमाउन प्यारेको सुटिङ हुँदैछ यहाँ तिमीलाई देख्ने बित्तिकै लभ पर्नलाई तिमी के मेरो बहिनीलाई बिहे गर्छौ त कहाँ अहिले बिहे गर्ने अब अनि तिमीलाई अहिले कहाँ बिहे गर्ने अनि तिमीलाई लभ गर्न चाहिँ अहिले लभ गर्नु पऱ्यो नि लभ पनि पछि गर्दा हुँदैन थियो तिमीलाई हिजो अस्ति भेटेको लभ चाहिँ पर्न भइसक्यो अब तिमीलाई बिहे गर्ने भन्दा चाहिँ अहिले कहाँ बिहे गर्छ 24 वर्ष पुगेछौ त अनि गर न अब कि 50 वर्षमा गर्ने सोच छ हजुर कि 50 वर्षमा गर्ने सोच छ अहिले कहाँ न आफूले राम्रो केही गरेको छ न के तिमीले केही गरेको छैन त नि तिमी लभ चाहिँ किन गर्यौ त त्यसो छोडिदियो आजदेखि है त आजदेखि उसलाई कन्ट्याक्ट पनि गर्दिन फोन पनि गर्दिन भने केही पनि गर्दिन म हो अहिले तिमीलाई सुप्रियाको फोन आउनु सक्छ फोन आयो भने तिमी के भन्छौ म उसँग कुरा गर्छु हो अनि अहिले भर्खर तिमीले म फोन सोन गरिदिनु म्यासेज सेज गरिदिनु भनेको नि फेरि कुरा गर्छु किन भन्न थाल्यौ थक्छौ अहिले फोन आएपछि केही त बोल्नु पऱ्यो नि किन नबोल्ने किन बोल्ने बोल्दै नबोल्ने सकियो नम्बर ब्लक गर्ने फेसबुकमा ब्लक गर्ने भेट्दै भेट्ने नभेट्ने कुरै नगर्ने कन्ट्याक्टै नगर्ने उसको फेसबुक आइडी मसँग हुन्छ म्यासेज गरेको म थाहा पाइहाल्छु फोनमा यदि मैले फोन गरेको थाहा पाएँ मैले तिमीलाई जानेको छु बुझ्यौ नि हेर्नुहोस् न हजुर हो त्यहाँ फेरि तिमी अनि फेरि अर्कोसँग त्यहाँ लभ गर्ला अर्को केटीसँग अरू केटीसँग लभ गर्छ गर्दिन त्यस पछाडि के हो फोनै राख्थ्यौ त तिमीले त हजुर फोन किन राखेको के अरे केही थाहा छैन ए अब भने तिमी पुरै मेन्टलै भइसक्यो होइन लपन छपन होइन भाइ तिमीलाई छमछम्छु नचाउँछु म यहाँ रिस नउठाउँ मलाई तिमीलाई मैले यति भन्ने बित्तिकै तिमी डरायो तिमी मेन्टल भयो होइन तिमी अब तिमीलाई पाटन लान्छु तिमी जे मानव हो त्यति मानवताको हिसाबले सहयोग गर्छु तर आइन्दादेखि सुप्रियासँग बोलेको थाहा पायो भने चाहिँ तिम्रो तल तिम्रो माथि पनि हाल्छु आइन्दादेखि सुप्रियासँग बोलेको ए अब तिमी मसँग भाइ भाइ कहिले मलाई सुनेको छैन होला भाइ होइन राम्रो विचार गर्छ हेर्ने फेरि
अघिसम्म त्यो मेन्टल भयो यो तिमी बोलेको नि, तिमी मेन्टल भएर बोलेको हो कि, हेर मेन्टल भाइ तिमीलाई म राम्रोसँग भन्दैछु आइन्दा हिजो 24 वर्षको भाइ आज मसँग न्यू खोज्छु एक वर्षले सिनियर ठुलो कुरा भाइ म आयो भने बिना सिक्तीमा म जेल पर्छु तिमीलाई मारेर त्यही भएर मात्रै चुलाएर बसिरहेछु नर्मल तिमीलाई भाइ बैशाख 12 भइसक्यो नि मैले गेम फाइट खेल्दाखेरि हल्लेर आएको आज फेरि काठमाडौँ सबैजना मर्छन् त्यही भएर मात्रै म काठमाडौँ बासीको लागि मात्रै तिमीलाई छोडिदिरहेछु आऊ झापामा तिमीलाई म पापा खुवाउँछु भाइ तिमी ठाडा नबोल है तिमी फेरि मुखभित्र म माघे सङ्क्रान्तिको भुजाको डल्लु हालेर बन्द गर्दिन्छु तिमीलाई भाइ म इत्तमत पानीमा डुबाएर मार्न सक्छु त्यो कुरा विचार गरेर रखने फेरि हेलो हेलो यहाँ सुन न तिमीलाई जस्तो प्र्याङ्कल गरेको तिम्रो साथीहरू नम्बर दिएको थियो क्या प्र्याङ्कल गर्न भनेर प्र्याङ्कल स्याङ्कल होइन त्यसको डलाइ होइन ल ल ल जे भए पनि साथ दियो तिमीले एकजना साथीले चाहिँ यो यसको भर भर लप परेको छ यसो गिदी गरिदिनु पर्यो भनेर मलाई नम्बर दिएको थियो त्योहरू म तिमीलाई प्र्याङ्क कल गरेको जे भए पनि टाइम थियो ल थ्याङ्क यू सो मच के कस्तो लाग्यो अन्त यहाँ भनिदियो नि त अलिकति केही पनि लागेन भाइ केही पनि लागेन ल ल ल ओके बाई बाई